मल्टिपलको एउटा अभिभावकको रूपमा चाहिँ राजन सर हुनुहुन्छ। राजन सरलाई यहाँहरूको माझमा चाहिँ म प्रस्तुत गर्ने अनुमति चाहन्छु। धन्यवाद। थ्याङ्क यू भेरी मच डिस्ट्रिक्टका को चीफ एडभाइजर मेरा अनन्य मित्र चन्द्र केसी सर, मिठो परिचयको लागि। वास्तवमा लायनिजमको प्राप्ति भनेको चन्द्र केसी जस्ता मित्रहरू हामीले जुन पाएका छौँ, मैले एउटा पारिवारिक जस्तो चाहिँ भावनाले प्रेरित भएर साथीहरूसँग जुन संगत गर्न पाएको छु चन्द्रजी जस्तो साथीहरूसँग, त्यो चाहिँ मलाई लायनवादले दिएको एउटा ठुलो उपहार हो। सो आई एम अलवेज थ्याङ्कफुल विथ लायनिजम। आजको यो फन्डामेन्टल अफ लायनिजमको बारेमा यहाँले जुन सेसन राख्नु भएको छ डिस्ट्रिक्ट गभर्नरज्यूकै कुरा गर्दाखेरिमा यस्तो मान्छे घरबाट बाहिर निस्किन पनि डराइरहेको परिवेशमा अहिले सुन्नुभयो यहाँहरूले गभर्नर साहबको कुराहरू सुन्नुभयो। 34वटा नयाँ लायन्स क्लब स्थापना भइसक्यो। 2000 भन्दा बढी धेरै लाइन साथीहरू लाइनबादमा प्रवेश गरिसक्नु यो 2 महिनाको अवधिमा। मैले हिजो बेलुका अस्ति बेलुकीको हेरेको थिएँ, त्यो 8-10 नम्बर टेक्निकली हाम्रो 2टा क्लब चार्टर हुन बाँकी रहेर मात्रै हो। अहिले पनि हामी संसारमा मेम्बरसिप ग्रोथमा चाहिँ नम्बर 1 पोजिसनमा छौँ। त्यो मानेमा पनि म डिस्ट्रिक्ट गभर्नर मनबहादुर रोकाज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँको नेतृत्वमा हाम्रो डिस्ट्रिक्टमा अत्यन्त राम्रा सकारात्मक आयामहरू थपिएका छन्। आजको कार्यक्रमलाई होस्ट गर्नुहुने लायन्स क्लब काठमाडौँ मनास्लु गणेश हिमालका सबै अध्यक्ष हाम्रो निद्र भट्ट सर, संस्थापक अध्यक्ष राजन काप्रीजी, हाम्रो उपाध्यक्ष गोपाल श्रेष्ठजी लगायत सबै मनास्लु गणेश हिमालका सबै साथीहरू र यो जुममा आज मैले हेरिरहेको छु 569 जना साथीहरू जुममा जोडिनु भएको छ। लाइनवाद सम्बन्धी केही आफ्ना जिज्ञासाहरू मेटाउने अभिप्रायले यो जुममा आफ्नो समय व्यतीत गर्नुभएका प्यारा मित्रहरू सबैमा म हार्दिक अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिला डिस्ट्रिक्ट गभर्नरज्यूलाई, आयोजक क्लबलाई, होस्ट क्लबलाई, डिजी टिम सबै सूर्यकेशीजी लगायत सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु अन्तर्मनबाट। यो महत्त्वपूर्ण कार्यक्रममा मलाई लाइनवाद सम्बन्धी केही कुराहरू बताउनका निमित्त जुन अवसर यहाँ दिनुभयो, जुन मञ्च यहाँ दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु र सिधा म विषयमा प्रवेश गर्छु। आज म यहाँलाई के बताउँछु भने फन्डामेन्टल अफ लायनिजम, लायनवादका आधारभूत कुराहरू, बेसिक कुराहरू, जनरल इन्फर्मेसन एबाउट लायन। लायन्सको सदस्य किन बनिसक्नु भयो, अब अरूलाई बन्नका निमित्त कसरी प्रेरित गर्ने, हामी लायन्स किन लागिरहेछौँ, यसले के कार्य गरिरहेको छ, देशमा के गरिरहेको छ, अन्तर्राष्ट्रियमा के गरिरहेको छ, अन्तर्राष्ट्रियमा कहिले स्थापना भयो, नेपालमा कहिले स्थापना भयो, विगतमा के कसो भए, क्लबहरू कसरी सञ्चालन हुन्छन्, फन्डिङहरू कसरी आउँछ, नेपाल लायन्स क्लबले उल्लेखनीय के कार्यहरू गरेको छ। एउटा आफ्नो क्लबमा रहेर साथीहरू बिचमा लायन्सको बारेमा यहाँहरूलाई बताउँदाखेरिमा यहाँहरूले आफ्नो कन्फिडेन्स बिल्डअप गर्नका निमित्त सायद मेरो आजको प्रेजेन्टेसन यहाँहरू उपयोगी हुन्छ भन्ने मलाई लाग्छ। अब एउटा यहाँहरूसँग सानो भनाइ सेयर गर्छु। सायद यहाँले पहिला सुन्नुभएको छ एउटा कन्जुसको कुरा, कुवामा खसेको कन्जुस कुरा सुन्नुभएको छ, फेरि रिपिट हुन्छ, यहाँहरूले सुनिसक्नु भएको मान्छेहरूले। एकजना महाकन्जुस कुवामा खसेछ, हेर्नु झुकिएर के हो भन्दा अब पानी गर्न जाँदा कुवामा खसेछ। कुवामा खसेछ, अब गाउँलेहरू हरेक गुरुकाय ल कुवामा खस्यो फलाना कन्जुस भएर, अनि गाउँलेहरूले हात दिन्छन्, तपाईँको हात ल्याउनुहोस्, माथि तान्नु पर्यो, तपाईँ अब धेरै डुबी लागिसक्नु भयो, तपाईँको जाने खतरा छ, माथि आउनुहोस् तपाईँको हात दिनुहोस् भनेर भन्छ। उसको हात दिँदैन, जीवन कहिले ऊ दिनै नजानेको। अनि एउटा छिमेकीलाई थाहा भएपछि यसले त जीवन दिनै जानेको छैन, के अरे आफ्नो हात मेरो हात लिनुहोस् भनेर तपाईँले दिनुहोस् त आफ्नो हात, अनि त्यसले आफ्नो हात तपाईँलाई दिन्छ भनेर एउटा सिकाउनु भएछ थाहा पाएको मान्छेले। अनि मेरो हात लिनुहोस् त, लाउनुहोस् मेरो हात लिनुहोस् त भनेर त्यो कुवामा खसेको मान्छेलाई एकजना छिमेकीले आफ्नो हात दिनुभएछ र उसले आफ्नो हात छिमेकीको हात पक्रेर माथि आइपुगेछ। मैले यो सन्दर्भ अहिले म यहाँहरूसँग जोड्दै जान्छु। हामी सबैजना, मैले हेरिरहेको छु अघि जुममा पुराना साथीहरू पनि हुनुहुन्छ, नयाँ साथीहरू धेरै हुनुहुन्छ।
बेसिकली हामी सेवा गर्नै आएको हेर्नुहोस्। जीवनमा मान्छेको चोला भएर जन्मेपछि मानवीय सेवा त गर्नुपर्ने हाम्रो काँधमा विधाताले जिम्मेवारी दिएको छ भगवानले जिम्मेवारी दिएको छ। कसैले धेरै गरौँला, कसैले थोरै गरौँला, कसैले देखाउनका निमित्त गरौँला, कसैले अन्तर्मनबाट गरौँला। सेवा त गर्नु छ। केही दिनु समाजका निमित्त, आफ्नो जन्मेको माटोको निमित्त, यो हामीले लिइरहेको सासको कन्ट्रिब्युसनका निमित्त, आफूले टेकेको कदमको कन्ट्रिब्युसनका निमित्त केही न केही गर्नु छ त छ। त्यसैले समाजमा लायन्स क्लबमा लागेर गर्नुका फाइदाहरू केही फरक छ। अरू सामाजिक संस्थाको माध्यमबाट र लायन्सका माध्यमबाट समाज सेवा गर्नु फाइदा छ। म भन्दै थिएँ के गर्नु त छ, तर किन एउटा संसारमा एउटा पहिचान बोकेको सामाजिक संस्थाका माध्यमबाट सेवा गर्ने हो हामी। र अरू कुराहरू पनि केही कुराहरू छन्। यो लायन्सका माध्यमबाट हामीले गरिने कार्यहरूबाट हामीले प्राप्त गर्ने उपलब्धिहरू अथवा एउटा आत्मसन्तुष्टि। म यहाँहरूले स्क्रिनमा देख्नु भएको छ के कुरा बताउँछु भन्दा लायन्स क्लबमा लाग्नुका फाइदाहरू, यसको इतिहास, लायन्सले नेपालमा गरेका महत्त्वपूर्ण कार्यहरू, लायन्स क्लबमा कसरी फन्डिङ प्राप्त हुन्छ, लायन्सको स्ट्रक्चर र यसमा लाग्ने शुल्कहरू। र अर्को मेरो 4:30 हुन लाग्यो। म हजुरहरूसँग 1 घन्टा जति 1-1.25 घन्टा बोल्छु। त्यसपछि 10-15 मिनट म तपाईँहरूसँग चाहिँ इन्टरेक्सन गर्छु। तपाईँहरूमा मनमा लागेका कुनै पनि जिज्ञासाहरू लायन्स क्लब सम्बन्धी आफ्नो मनमा केही कुरा सोध्न मन लागेको भए अथवा इन्टायर मेरो प्रेजेन्टेसनमा तपाईँलाई कुनै कुरा जिज्ञासा लाग्दाखेरिमा के सोध्नुहुन्छ या इनबक्समा यहाँहरूले लेख्न सक्नुहुन्छ। हाम्रो होस्ट साथीहरूले हेर्दै गर्नुहुन्छ अथवा मेरो प्रेजेन्टेसन सकिएपछि म यहाँहरूलाई अहिले त्यो अवसर दिन्छु र यहाँहरूले हात उठाएर म यहाँहरूसँग म्यान टु म्यान चाहिँ प्रश्नहरू लिनेछु र ती प्रश्नहरूलाईबाट पनि केही कुराहरू हामी यहाँहरूसँग डिस्कस गरौँला र यिनै कुराहरू म यहाँहरूसँग छलफल गर्छु। एकदमै छोटकरीमा लायन्स क्लब के हो त भन्दा लायन्स क्लब संसारको सर्वाधिक ठुलो मानवीय गर्ने संस्था, जसमा करिब 4.14 लाख भलिन्टियरहरू संसारका 212वटा मुलुकमा रहेर दिनदुखीको सेवाका निम्ति तल्लिन्छन्, जसले आपतकालीनदेखि दीर्घकालीन मानवीय सेवाका कार्यहरूमा जुटिरहेका छन्। लायन्स क्लबको एकदम सारांशमा चाहिँ कुरा बताउँ, 4वटा कुराले लायन्स क्लबमा लाग्ने हो। मैले हजुरहरूलाई भनिरहेको छैन, अब यो कुरा त म यहाँहरूबाट समुदायमा अथवा लायन्स क्लबको सदस्य बन्न इच्छुक व्यक्तिहरूका निमित्त अब यहाँहरूको आवाज और यहाँहरूको भोइस यसरी जानुपर्छ भन्ने कुरा म यहाँहरूसँग सेयर गर्छु। सेवा, मित्रता, नेतृत्व विकास र अवसर, यो 4वटा कुरालाई लायन्स क्लबमा लाग्ने। अब सेवाको कुरा गरौँ। सेवा गर्ने लायन्स क्लब लाग्ने हो। अघि मैले सुरुवातदेखि नै भने, तर सेवा त सेवा संसारको सर्वाधिक ठुलो मानवीय सामाजिक संस्थाको माध्यमबाट सेवा। आज यहाँ बेनीदेखि धौलागिरीदेखि भनौँ न अथवा गण्डकीका साथीहरू, काठमाडौँ बागमतीका साथीहरू, मफसलका साथीहरू, थुप्रै साथी म देखिरहेको छु। हामी कहीँ न कहीँ कुनै न हिसाबले, पारिवारिक हिसाबले जन्मदै भनौँ न एउटा बाई बर्थ सेवा भाव लिएर जन्मेका छौँ। यहाँहरूले हाम्रा फोर फादरहरू अथवा आफ्नो अघिल्लो जेनेरेसनले गरेको सेवा कार्य र अहिलेको जेनेरेसनले गरेको सेवा कार्य चाहिँ आमूल परिवर्तन छ। म मेरो हजुरआमाले गरेको सेवा, म अब स्याङ्जामा जन्मेको, स्याङ्जाको ज्याग्दी खोलामा गरिने सेवा कार्य के हुन्थ्यो होला त्यहाँ गाउँमा। के अरे कोही मान्छे बटुवा हिँड्दाखेरि पानी खान दिने अथवा इष्टमित्रहरू आउँदाखेरिमा खाना नखाइकन नपठाउने अथवा जोगी आउँदाखेरिमा आफूले खाना पकाउँदाखेरिमा निकालेको 1 मुठी चामल मुठी दान भनिन्छ नि, अहिले हामी छुट्याएर राख्ने। उहाँहरूको जेनेरेसनमा त्यही समाजसेवा थियो हामीले भोगेको। अहिलेको समाजसेवा हेर्नुहोस्, धेरै कुराहरू परिवर्तन भएको छ समयअनुसार। आजै पनि मैले कान्तिपुर हेरेको थिएँ। कान्तिपुरको फ्रन्ट लाइनमा आज पनि काठमाडौँको टुँडीखेलमा खाना नपाएर लाइन लाएर एक छाक खाना खान बस्ने मान्छेहरूको अझै पनि भेट्छ। हेऱ्यो भने दर्दनाक छ स्थिति। धेरै किसिमको सेवा हुन्छ। सेवा त सेवा, तर कसरी सेवा भन्दा
एउटा आत्मसन्तुष्टिको लेभल सहितको सेवा। संसारको सर्वाधिक ठुलो मानवीय सेवा गर्ने सामाजिक संस्थाको माध्यमबाट सेवा, जसलाई लायन्स क्लबमा लागेर सेवा गर्छु भनेपछि सायद तपाईँलाई अर्को कुनै परिचय हो नि त। हामी अहिले नेपालमा 1400वटा लायन्स क्लब छन्। हाम्रै क्षेत्रमा हामी 500वटा, B1मा 500वटा भन्दा बढी लायन्स क्लब छौँ। त्यो लायन्स क्लबमा लाग्नेहरू भित्र चाहिँ आफ्नै क्लबको पहिचानको आवश्यकता होला। बेनी म्याग्दीको लायन्स क्लब, फलाना क्लबको लायन्स क्लब, काठमाडौँ मनास्टर टुरिज्म लायन्स क्लब भएर हामीलाई चाहिँ आफ्नो क्लबको आइडेन्टिफिकेसन चाहियो होला। तर समुदायले लायन्स क्लब भन्ने कुरा जुन ढङ्गले चिनेको छैन, त्यो चाहिँ वास्तवमा त्यो लेभलको आत्मसन्तुष्टिको चाहिँ एउटा प्राप्ति हुने लेभल। यहाँहरूले पनि विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ, यहाँहरूकै आफ्नै प्रोफेसन सम्बन्धी होला, त्यसको दायरा र अहिले लायन्स क्लबको दायरा आफैले पनि एउटा परिकल्पना गर्न सक्नुहुन्छ, कल्पना गर्न सक्नुहुन्छ। संसारको 212वटा मुलुकमा फैलिएको छ लायन्स भन्दाखेरिमा अरू सबै सामाजिक संस्थाहरू चाहिँ फिका हुन्छन्। हाम्रो नेपालमा भएकाहरू त डेफिनेटली फिका भइहाल्छन् होइन। एकदम नेपालमै भएका उत्कृष्ट सामाजिक संस्थाले गरेको सेवा पनि 2-4वटा हामी बाहेक अरू तपाईँको हाम्रो मनमा प्याट्टै सम्झिँदाखेरिमा आइहाल्दैन। संसारका अरू लायन्स क्लब, अरू सामाजिक संस्थाहरू भन्दा पनि पृथक ढङ्गले योगदान गरेको मैले हिजो एउटा चाहिँ फेसबुकमा हेरेको थिएँ ग्राफिक। हामीले तिरेको ड्युजहरू कसरी लायन्स क्लबले सदुपयोग गर्छ भन्ने पनि त्यो ग्राफिकमा देखाएको थियो। अहिले म चर्चा पनि गर्छु। त्यस्तो खालको चाहिँ एउटा संसारभरि बृहत पहिचान बोकेको सामाजिक संस्थाको माध्यमबाट सेवा त सेवै गर्नु। दोस्रो लायन्स क्लबमा लागेर हामीले प्राप्त गरिने अवसर अथवा फाइदा भनेको साथीभाइ, भातृत्व विकास, मित्रहरू बढाउने। आज हेर्नुहोस् हामी B1मा छौँ। मैले B1 क्यास्टिङका साथीहरू देखाएको छु, पुराना साथीहरू, नयाँ साथीहरू। प्राय जसो साथीहरू देख्दै एउटा चाहिँ आफ्नो परिवारको चाहिँ सदस्य जस्तो अनुभूति हुन्छ। अहिले चन्द्रजीले मलाई परिचय गराउँदाखेरिमा चन्द्रजी र म परिचय भएको थिएँ, उहाँले बताइसक्नुभयो 2007मा। तर आज यस्तो खालको मित्रता छ कि सायद परिवारको सदस्यभन्दा उहाँसँग घनिष्ठता छ जस्तो अनुभूति छ हामीसँग। त्यो लेभलको अपनत्व छ। धेरै ठाउँ मैले चन्द्रजीकै छोरी बिनाइ भएर हामी उहाँ के अरे दिल्लीमा पठायौँ, त्यही रगत चाहिएको थियो, अरू विभिन्न कुराहरू थियौँ। अथवा चन्द्रजीको एउटा उदाहरण भयो, अरू कुनै जनरल लायन्स, चन्द्रजी त त्यसै पनि मान्छेहरू चिन्नुहुन्छ त्यहाँ, अरू जनरल लायन्स भन्दाखेरिमा तपाईँको मित्रता भन्ने कुरा कहाँ के कुरामा लागु चाहिन्छ, के हुन चाहिन्छ। अस्ति काठमाडौँमा एउटा ब्लड सर्कल भन्ने लायन्स क्लब इन्द्रेणी खुसबुले स्थापना गरेको, उहाँले रगतकै क्षेत्रमा सप्लाई गर्ने क्षेत्रमा कार्य गर्ने उद्देश्यले स्थापना गर्नुभएको छ। अब अहिले पछिल्लो समयमा रगतको अभाव भएपछि उहाँहरूसँग सम्पर्क गरेर हामीले कतिजना साथीहरूलाई, बाहिरका साथीहरूलाई अथवा नन लायन्सहरूलाई हामीले रगत चाहिएको बेला उपलब्ध गरायौँ। भन्दा मित्रता भन्ने कुरा हामी रङ रमाइलो चिनजान हाई हेलो गर्नलाई मात्रै पनि होइन, कुनै मानवीय संवेदनासँग जोडिएको बेलामा चाहिँ खास समयमा साथीहरूलाई एउटा भनौँ न प्रयोग गरेर सामाजिक योगदान गर्नका निमित्त पनि यो मित्रताले काम गर्छ। र टिम भन्छौँ नि, टिम भनेको एक्लै त हामी के गर्न सक्दैन। आज 500 क्लब, आज 13,000 सदस्य लायन्स क्लबमा छौँ B1मा। के त B1लाई एउटा सर्टेन सामाजिक योगदान गर्नका निमित्त यो टिमले ठुलो काम गरिरहेको छ। त्यसकारण मित्रता के निमित्त चाहिन्छ? आफूलाई पर्दाखेरिमा, समाजलाई पर्दाखेरिमा भनौँ न एकजुट भएर कार्य गर्नका निमित्त यो साथीभाइको चाहिँ परिचयको दायराको अभिवृद्धि। आज नेपालको मात्रै कुरा होइन, लायन्सकै संरचना हेर्नुहोस्, क्लब 20 जना नभए क्लब बन्दैन। त्यसपछि क्लबभन्दा माथि गभर्नरजीले बनाउने जोन चेयरम्यान 4वटा क्लबलाई दिनुहुन्छ भनेपछि 20-80 जनाको सञ्जाल को लिडरसिप गर्ने जोन। त्यसपछि रिजनमा जानुहोस् 8वटा क्लब, क्लस्टरमा जानुहोस् 1500वटा क्लब, त्योभन्दा माथि तपाईँका विभिन्न डिपार्टमेन्ट चिफहरू बनाएर छुट्याउनु भएको छ। हामीलाई एरिया छुट्याइएको छ, काठमाडौँ, मफस्सल, धौलागिरी, पोखरा, विभिन्न क्षेत्रका साथीहरूसँग क्याबिनेट मिटिङको बाहनामा, कन्भेन्सनको बाहनामा हामी भेटघाट हुन्छौँ, एउटा आत्मीयता साटासाट गर्छौँ। अनि त्यसले एक खालको लाइनवादमा छुट्टै खालको चाहिँ अनुभूति दिलाउँछ। क्याबिनेट मिटिङहरूमा अथवा विभिन्न कार्यक्रमहरू जाँदाखेरिमा पनि हामी एक्लै जान्नौँ, साथीहरूसँग जान्छौँ, परिवारसँग जान्छौँ।
आफ्नो पेसा व्यवसाय हामीले गरेका छौँ। पेसा व्यवसायबाट अलिकति मोनोटोनस भइरहेको परिवेशमा 2-3 दिन 3-4 दिन भएर घरबाट बाहिर जाने, फेलोसिप गर्ने, साथीभाइसँग रमाउने, त्यो खालको चाहिँ एउटा छुट्टै खालको चाहिँ रमाइलो हेर्नुहोस्, त्यसले सायद तपाईँको जीवनलाई पनि एउटा थप ऊर्जाशील बनाएको हुन्छ। यो खालको अवसर मैले अघि भने करिब 14 लाख सदस्य संसारभरि छौँ। नेपालमा 35,000 आज बिहानको स्टार्ट 35,000 लायन्स सदस्यहरू नेपालमा छन्। 1400 लायन्स क्लब भने यो सञ्जालभित्र रहेर परिचयको दायरा अभिवृद्धि गरेर समाजमा मिलेर केही योगदान गर्नु, यो महत्त्वपूर्ण अवसर लायन्स क्लब। तेस्रो जुन नेतृत्व विकास, लिडरसिप, अघि चन्द्र सरले मेरै उदाहरण दिनुभयो। म लायन्स क्लबमा लाग्नुभन्दा अगाडि सायद म गतिलहरी मञ्चमा गएर उभिन पनि सक्दिनँ। 2005-06 को डिस्ट्रिक्ट गभर्नरजीले मलाई एडभान्स लायन्स लिडरसिप इन्स्टिट्युट, त्यो बेला सिनियर लायन्स लिडरसिप इन्स्टिट्युट भन्नुहुन्थ्यो, भन्ने चलन थियो। ट्युनिसिया जहाँ फ्रान्सको पहिलाको औपनिवेशिक राष्ट्र रहेछ, त्यहाँ गएर ट्रेनिङ लिएर आएपछि 2007 पछि प्रायः लिडरसिपको ट्रेनिङहरूमा कहीँ न कहीँबाट म जोडिया छु। खुसी लाग्छ कि धेरै साथीहरूसँग जोडिएको छु, केही भावनाहरू सेयर गर्ने अवसर पाइरहेको छु। यो त म जस्ताको उदाहरण भयो, जो खास राजनीतिमा अथवा अन्यत्र धेरै पृष्ठभूमि नबनाइकनै लायन्स क्लबमै आएर यहीँभित्रबाट प्लेटफर्म बनाएर यहीँभित्रबाट सिकेर यहीँभित्र नेतृत्व लिएर यहीँबाट ट्रेनिङका अवसरहरू सिक्दै यहीँभित्र आएर साथीहरूको बिचमा फेलोसिप गर्दै सर्भिस गर्दै रमाउँदै अनि लायन्सको भाइस गभर्नर हुँदै लायन्सको गभर्नर हुँदै यस्तै अवसरहरू तपाईँ हामी सबै मित्रहरूले पाउनुहुन्छ, तपाईँहरू सबैले पाउनुहुन्छ। विभिन्न चरणमा नेतृत्व विकासका अवसरहरू लायन्स क्लबमा दिइन्छ। यहाँहरूले सुन्नुभएको होला, धेरैजना साथीहरू मैले त्यहाँ लायन्स लिडरसिप LLC क्याम्प नगरकोटमा सहभागी हुने मित्रहरू देखिरहेको छु। संसारले दृष्टि दिएर हेरेको ट्रेनिङ कार्यक्रम हाम्रो डिस्ट्रिक्टले करिकुलम डेभलप गराएर दीपक सर गभर्नर हुँदाखेरिमा चन्द्रजी के अरे हाम्रो धनराज सर, दीपक सरहरूको एउटा कन्सेप्टबाट बनेको लायन्स लिडरसिप क्याम्प, जुन अब एउटा सेसनमा हामी लास्ट इयर 74 जनासम्म गऱ्यौँ, सहभागी बनायौँ। 2 रात 3 दिनमा तपाईँको इन्टायर जीवनलाई कसरी चाहिँ एउटा ऊर्जाशील बनाउने, टिम बिल्डिङमा रहेर कसरी कार्य गर्ने भन्ने लगायतका इन्टायर लिडरसिपका क्षेत्रमा पब्लिक स्पिकिङको कुरा होस् कि टाइम म्यानेजमेन्टको कुरा होस् कि टिमवर्कको कुरा होस् कि सारा चिजलाई चाहिँ एकै ठाउँमा राखेर कति राम्रो ढङ्गले डिजाइन गरेर हामी चाहिँ नेतृत्व विकासको एउटा चाहिँ करिकुलम डेभलप गरिरहेको छौँ। यो एउटा उदाहरण हो। यस्ता थुप्रै अवसरहरू लायन्स क्लबमा प्राप्त हुन्छ, चाहे त्यो जोनल लेभलमा भन्नुहोस्, चाहे रिजन लेभलमा भन्नुहोस्। अहिले गत सालको यहाँ धेरै देख्नुभएको साथीहरू हुनुहुन्छ, गत साल हामी जब कोभिडको भनौँ न केसेसहरू देखियो, जब कोरोना केसेस देखियो, त्यो पछि पनि हाम्रो डिस्ट्रिक्टमा वेबिनारबाट कति ट्रेनिङका कार्यक्रमहरू हामीले आयोजना गऱ्यौँ। रोका सरकै पालामा कति धेरै कार्यक्रमहरू अगाडि बढिरहेछन्, त्योभन्दा अगाडि इन्द्रमाणको पालामा कति धेरै कार्यक्रमहरू हामीले गऱ्यौँ। मल्टिपल लेभलमा पनि कार्यहरू भइरहेको छ। भन्दा लायन्समा यति धेरै अवसरहरू, नेतृत्व विकासका अवसरहरू दिइन्छ। सर्भिस, फेलोसिप र लिडरसिप चाहिँ भनौँ न एउटा सम्मिश्रण हो, जसले गर्दा लाइनबारलाई आज 103 वर्षको इतिहाससम्म यसरी अविच्छिन्न रूपमा संसारभरि सेवा गर्नका निमित्त क्रियाशील बनाइराखेका छ। सायद यो 3वटा कुराले चाहिँ लायन्स क्लबलाई टिकाइराखेको छ जस्तो लाग्छ। धेरै संस्थाहरू देख्छु मैले, देखेका छौँ तपाईँ हामीले, सेवा मात्रै भन्ने संस्थाहरू पनि देख्नु भएको छ होला, फेलोसिपका निमित्त मात्रै लक्षित गरेका संस्थाहरू अथवा नेतृत्व विकासका निमित्त मात्रै धेरै फोकस गरिएका संस्थाहरू देखिया छ। तर सेवालाई प्राथमिकता दिँदै नेतृत्व विकास र साथीभाइ बनाउने, साथीभाइको सञ्जाल डेभलप गर्ने अथवा नेटवर्किङ भनौँ, साथीभाइको नेटवर्किङको सञ्जाल डेभलप गर्ने अवसर दिने सायद लायन्स क्लब भन्दा अर्को ठुलो सामाजिक, अर्को राम्रो सामाजिक संस्था संसारमा छ जस्तो मलाई लाग्छ। त्यो खालको अवसर हामी लायन्स क्लबबाट प्राप्त गर्छौँ। र अर्को अपर्च्युनिटी मैले लेखेको छु। अपर्च्युनिटी भनेको अवसर। अवसर कसरी त के अब अवसर भन्दा, यो अवसर भन्ने मैले जहिले पनि अवसर मैले प्रयोग गर्ने शब्द हो। मतलब यो ट्रेनिङहरूमा नर्मली सर्भिस फेलोसिप र लिडरसिपका निमित्त नै लायन्स क्लबमा लाग्ने हो। अवसर के कुराले भने, हामी संसारको एक हिसाबले अल्प विकसित अथवा गरिब मुलुक, संसारको गरिब मुलुकमा हामी पर्न लागिसक्यौँ। त्यो हिसाबले संसारको सर्वाधिक ठुलो सामाजिक संस्था पनि भन्ने
त्यो सामाजिक संस्था पनि आबद्ध हुने हामी। अब यस्तै सामाजिक संस्थामा आबद्ध भएर तपाईँ हामी जस्तो एउटा विकसनोन्मुख मुलुकमा केही न केही सहयोगका वातावरणहरू जुटाउने हाम्रो काम अभिभारा छ। त्यो अभिभारा पुरा गर्ने अवसर सायद लायन्स क्लब। त्यसकारण मैले अवसर भन्ने शब्द अपर्च्युनिटी शब्द राखेँ। अघि मैले कुराहरू सर्भिसको कुरा गरेँ, फेलोसिपको कुरा गरेँ, लिडरसिपको कुरा गरेँ। यो तीनवटै कुराको अवसर प्राप्त गर्ने पनि थलो लायन्स क्लब। सेवा गर्ने, संसारको सर्वाधिक ठुलो मानवीय सेवा गर्ने सामाजिक संस्थाको माध्यमबाट सेवा गर्ने त्यो अवसर, अथाह साथीभाइहरू बनाउने एउटा अवसर प्राप्त गर्ने त्यो अवसर, नेतृत्व विकासका विभिन्न चरणहरूमा आफूले सिक्ने, जान्ने र त्यो जानेर आफ्नो समुदायका निमित्त, आफ्नो व्यवसायका निमित्त, आफ्नो परिवारका निमित्त ती लिडरसिप शिल्पहरू लागू गर्ने त्यो एउटा अवसर सायद लायन्स क्लबले दिएको छ। त्यसकारण मैले अवसर भनेको व्यक्तिगत लिडरसिप आफूलाई डेभलप गर्नु पनि त एउटा अवसर हो। समुदायमा केही परियोजना लिएर गएर समुदायमा केही योगदान गर्नु पनि त अवसर हो। साथीभाइहरू विभिन्न चरणमा एउटा प्राप्त गर्नु पनि त अवसर हो। हामी लायन्स क्लबका अन्तर्राष्ट्रिय सभा सम्मेलनमा नेपालीहरू आजभोलि यति धेरै सङ्ख्यामा जान्छौँ। के गर्ने निम्ति जान्छौँ? सायद त्यहाँ नेतृत्व विकासका निमित्त मात्र हामी जान्नु, फेलोसिपका मात्र लागि जान्नु, देश दुनियाँ घुम्नका लागि जान्छौँ, प्राय परिवारसँग रमाउनका निम्ति जान्छौँ भने त्यो पनि त लायन्सले दिएको अवसर हो। आज हामी सिङ्गापुरमा कतिजना जाने तयारीमा थियौँ, क्यानाडामा कतिजना जाने तयारीमा छौँ। सायद त्यो पनि लायन्स क्लबले दिएको अवसर। लायन्सको सदस्य नभएको भए हामी त्यति जाँगर गरेर यति ठुलो सङ्ख्यामा लायन्स भनौँ न हामी जतिजना आबद्धता के अरे एप्लिकेसन गर्दैछौँ, सायद त्यति क्यानाडा जाने बहाना बाजी हामी निकाल्थेन। म युरोप जाँदा, म सञ्जन निर्माण गर्न भएर जाँदा कति धेरै सङ्ख्यामा हामी चाहिँ युरोप गएको। त्यो के भने हामी सायद हाम्रो ट्रेन भइसक्यो। अब सेवा कार्य पनि जमेर गर्छौँ अनि साथीभाइ पनि जमेर कमाउँछौँ, नेतृत्व विकासका अवसरहरू पनि सिक्छौँ र ती सबै कुरालाई अधिकतम ढङ्गले सदुपयोग युटिलाइज पनि गर्छौँ अथवा यो अवसरलाई सदुपयोग पनि गर्छौँ। चाहे घुम्ने कुरामा होस्, चाहे साथीभाइ कमाउने कुरा होस्, चाहे साथीभाइ बनाएर मिलेर सङ्गत गरेर सेवा गर्ने कुरा होस्, चाहे नेतृत्व विकासका कुराहरू हुन् र चाहे सेवा गर्ने कुरा होस्। अहिले चन्द्रजीले भनेको कुरा ल राजन सरको प्रेजेन्टेसन सुनेपछि तपाईँहरूले यो केही कार्य गर्नका निमित्त अग्रसर हुनुहुनेछ भन्नुभएको थियो। म हजुरहरू सबैलाई एउटा चाहिँ आग्रह गर्छु, जो लायन्समा लाग्न पर्छ कि भनेर 2-4 जना देखिनु भयो होला। सायद लायन्स क्लबभन्दा गतिलो संसारमा अर्को संस्था पनि छैन, जोडिहाल्नुहोस्। जो लायन्समा लाग्नु भएको छ, प्रेसिडेन्ट हुनु भएको छैन, प्रेसिडेन्ट किन नबन्ने? तपाईँ नबनेर को बन्न सक्छ? कुनै पनि मनमा हिंसा बोध छ भने त्यो बाहिर निकाल्नुहोस्, चाँडै क्लबको अध्यक्ष बन्नुहोस्। जो क्लबका अध्यक्ष बनिसक्नु भएको छ त्योभन्दा माथि किन नजाने? जोन चेयरम्यान किन नहुने? रिजन चेयरम्यान किन नहुने? त्यता लाग्नुहोस् र जोन रिजन भएर क्वालिफाइड भएर बस्नु भएको छ तपाईँहरूले नेतृत्व किन नलिनु? के कुराले कमी हुनुहुन्छ? त्यसैले बी रेडी फर द लिडरसिप। लायन्स क्लब नै समग्र यी चिजहरूको निमित्त उपयुक्त थलो नेतृत्वका निमित्त लिनका निमित्त पनि सबै मैले यी 4वटा पर्दामा स्क्रिनमा अब देखिरहेको छु। अब म अगाडि बढ्छु, मेरो केही स्क्रिनहरू छ, के अरे केही पावर पोइन्टहरू छ, यो पहिला म सक्छु, त्यसपछि तपाईँहरूसँग मैले अघि भने अन्तमा छलफल गर्छु। लायन्सको एब्रिभेसन LIONS, लिबर्टी, इन्टेलिजेन्स, आवर नेसन्स सेफ्टी। स्वतन्त्रता, स्वाधीनता, हाम्रो राष्ट्रको सुरक्षा। लायन्स क्लबको चाहिँ यसलाई हामीले आफैले एब्रिभेसन मिलाएको। के गर्ने त? लायन्सको नाम त राखिसक्यो। पहिला लायन्सको नाम राख्ने बेलामा चर्चा परिचर्चा भएको छ, किन राखेको नामहरू सुन्न पनि आउँछ। अनि कतिपय सिनियर लिडरहरूले सुनाउनुहुन्छ संसारमा सबभन्दा ठुलो मुटु हुने, अलि धेरै भनौँ न केही कार्य गर्नका निमित्त मुटु ठुलो चाहियो नि त। मुटु ठुलो चाहिँ सिङ्गको हुन्छ अरे, त्यसकारण लायन्स राखेकोले भने भन्न सुन्नमा आउँछ। अनि यो लायन्स राखिसकेपछि लायन्सको एब्रिभेसन चाहिँ LIONS लाई चाहिँ यसरी गरेको छ। र अघि चर्चा चल्यो, लायन्समा 2 किसिमले हामी सदस्यता लिन्छौँ। एउटा भइरहेको एक्जिस्टिङ रहिरहेको तपाईँको समुदायमा सक्रिय रहेको लायन्स क्लबमा एक्लै छिरेर अथवा 1-2 जनाले आवेदन दिएर छिरेर, अथवा एउटा स्पोन्सर क्लबको स्पोन्सरसिपमा नयाँ लायन्स क्लब स्थापना गरेर जसको निमित्त 20 जना सदस्य आवश्यक पर्छ। यो दुई किसिमले हामी लायन्स क्लबमा लाग्छौँ। सामान्यतः हामी इन्भिटेसनबाट लायन्स क्लबमा
प्रवेश गर्छौँ। यहाँहरूले फोटोमा देख्नु भएको छ लायन्सका संस्थापक स्थापनाकर्ता मेल्भिन जोन्स हुनुहुन्छ। उहाँले 1917 मा लायन्स क्लबको स्थापना गर्नुभयो। अमेरिकाको इलिनोइस भन्ने राज्य जो सिकागोको नजिकै छ, सिकागोमा पर्छ, त्यहाँबाट सुरुवात भएको लायन्स क्लब। र लायन्स क्लब स्थापना गर्दा पहिलो विश्वयुद्ध हुँदाखेरिमा 1914 देखि 18 मा पहिलो विश्वयुद्ध भयो भने त्यही ताकातिर यो जुन मानवीय संवेदना, एउटा देशको नागरिकले अर्को देशको नागरिकलाई आक्रमण गर्ने भनौँ न एउटा मानवीय संवेदना भइरहेको परिवेशमा किन मान्छेले मान्छेको एउटा चाहिँ दुःखमा चाहिँ मलम लगाउने संस्था गठन नगर्ने भन्ने भावनाबाट मेल्भिन जोन्सले लायन्स क्लबको स्थापना गर्नुभयो र उहाँको जन्म र स्वर्गारोहणको मिति त्यो ब्राकेटमा दिइएको। जब 1917 मा स्थापना भयो र 1920 मा क्यानाडामा लायन्स क्लब स्थापना भएपछि लायन्स क्लबले एउटा इन्टरनेसनल संस्थाको चाहिँ सञ्जाल चाहिँ ग्रहण गर्यो। त्यसपछि एउटा मिठो सन्दर्भ तपाईँहरूलाई सुनाउँछु। यहाँहरूले पहिला सुन्नुभएको छ कि नै, साइट फर्स्ट भन्थ्यो हामी। अन्धोपण निवारणको क्षेत्रमा कार्य गर्नका निमित्त कार्य गरेका कारणले लायन्सलाई संसारभरि चिनिन्छ र यो अन्धोपण निवारणका निमित्त कार्य गर्नका निमित्त हेलन किलरले चाहिँ हामीलाई अभिप्रेत गर्नुभयो। 1925 मा अन्तर्राष्ट्रिय कन्भेन्सनमा सामान्यतया हरेक अन्तर्राष्ट्रिय कन्भेन्सनहरूमा किनोट स्पिकर बोलाउने चलन छ र त्यो बेलाको 1925 को अन्तर्राष्ट्रिय कन्भेन्सनमा हेलन किलर जो 19 महिनाकी हुँदाखेरिमा आँखा देख्न नसक्ने हुनुभयो, कान नसुन्ने हुनुभयो र उहाँले लायन्सहरूलाई अन्तर्राष्ट्रिय कन्भेन्सनमा आएर चुनौतीपूर्ण ढङ्गले भन्नुभयो, लायन्स म एउटा आँखा देख्न नसक्ने मान्छेको तिमीलाई चुनौती के तिमी अन्धाहरूका निमित्त आँखा नदेख्नेहरूका निमित्त एउटा देवता रूपी मानव भएर सेवा गर्न सक्ने, जो अन्धोपणका क्षेत्रमा कार्य गर्न सक्ने देवता रूपी मानव भएर तिमी कार्य गर्न सक्ने मेरो चुनौती तिमीले ग्रहण गर्छौ भनेर उहाँले च्यालेन्ज गर्नुभयो र त्यही च्यालेन्जलाई स्वीकार्दै लायन्स क्लब इन्टरनेसनलले अलि धेरै पछाडि आएर साइट फर्स्ट परियोजनालाई लायन्सको एउटा पहिलो कार्यक्रम बनाएर संसारभरि अन्धोपण निवारणको क्षेत्रमा, चाहे त्यो हाम्रो नेपालमा क्याट्राक्ट सर्जरीका माध्यमबाट थुप्रै कार्य भएको यहाँहरू देख्नुभयो, पहिला मोतीबिन्दुको अपरेसनहरू, र संसारका अन्धोपणमा काम गर्ने कुरामा, जस्तो नेपालमा आँखाको क्षेत्रमा कार्य गर्ने कुनै पनि इन्स्टिच्युटहरूमा लायन्सको सहयोग नभएको प्राय छैन, कुनै पनि क्षेत्रमा। अब नेपालमा नेत्रज्योति सङ्घले खास गरी अन्धोपणको क्षेत्रमा फोकस गरेर कार्य गर्छ। हामी नेत्रज्योति सङ्घसँग सहकार्य गरेर नेत्रज्योति सङ्घले पनि सञ्चालन गरेका हस्पिटलहरूमा, प्राय जसो हस्पिटलहरूमा लायन्स क्लबले कुनै न कुनै हिसाबले चाहिँ कन्ट्रिब्युट गरेको छ। उहाँ हुनुहुन्छ हेलन किलर। लायन्सको मोटो यहाँहरू सबैलाई थाहा छ, वी सर्भ, हामी सेवा गर्छौँ भन्ने यसको मोटो हो। यो पनि 6000 वटा निवेदनहरू मध्येबाट 1954 मा लायन्सले के राख्ने त आफ्नो स्लोगन भन्दा त्यो एप्लिकेसन माग गरेर प्राप्त एप्लिकेसनहरू मध्येबाट वी सर्भ भन्ने चाहिँ स्लोगन चाहिँ हामीले लायन्स अन्तर्राष्ट्रिय चुज गरेको। डी.ए. स्टेभेन्सनको चाहिँ जुन यो रचना थियो वी सर्भ भन्ने। लियो क्लब यहाँहरूले सुन्नुभएको छ, हाम्रै डिस्ट्रिक्टमा थुप्रै लियो क्लबहरू छन्, लियो डिस्ट्रिक्ट छुट्टै कार्य गरिरहेको छ। 1997 मा लियो क्लब स्थापना भयो, तर लायन्स क्लब अन्तर्राष्ट्रियले एउटा आधिकारिक आफ्नो चाहिँ लायन्स के अरे लियो प्रोजेक्ट भनेर 1967 देखि चाहिँ एउटा आफ्नो लियो प्रोजेक्टको रूपमा चाहिँ एडप्ट गर्यो। लियो भन्ने बित्तिकै हाम्रा छोराछोरीहरू भाइ बहिनीहरू जो 30 वर्ष क्रस गरेका छैनन्, LEO लिडरसिप एक्सपिरियन्स अपर्च्युनिटी, नेतृत्व विकासका अवसरहरू उनीहरूलाई दिने र समाजमा असल नागरिक बनेर समाजमा कार्य गर्नका निमित्त एउटा छुट्टै प्लेटफर्म दिएर उनीहरूलाई अभिप्रेत गर्ने, सामाजिक कार्यमा चाहिँ मन एउटा चाहिँ लगाउने युवाहरूलाई फलो हो लियो। अघि मैले लायन्सको कुरा गर्दै थिएँ। लायन्सकै कुरा गर्दा LCIF भन्ने जुन हाम्रो गुटी छ, लायन्स क्लब्स इन्टरनेसनल फाउन्डेसन, त्यो हामीसँग सुखद के पक्ष छ भने सन् 2007 को लन्डनको फाइनेन्सियल टाइम्सले गरेको सर्वेक्षणमा संसारका उत्कृष्ट सामाजिक संस्थाहरूको सर्वेक्षणमा लायन्स क्लबलाई नम्बर 1 ING इन द होलको रूपमा चाहिँ
सम्मान गरिएको। त्यो कसरी गरियो भने हामीले गरेको लायन्स क्लब्स इन्टरनेसनलले गरेको जुन पारदर्शिता छ, त्यो पारदर्शिता खास गरी सेवा के अरे हामीले दिने डोनेसन जुन एमजिएफका निमित्त हामीले डोनेसनहरू गर्छौँ, त्यो डोनेसनबाट संसारभरि लायन्स क्लबले दिने ग्रान्टहरू चल्छ र त्यो कसरी सदुपयोग हुन्छ, एउटा ट्रस्टी मार्फत त्यो चाहिँ एलसिआइएफ सञ्चालित हुन्छ र त्यो ट्रस्टीले गरेका कार्यहरूबाट जुन एडमिनिस्ट्रेटिभ कार्य चाहिँ एकदम जिरो थोरै भनौँ न एडमिनिस्ट्रेटिभ कार्य के अरे खर्चमा चाहिँ जुन लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन चलेको छ, त्यसको आधारमा लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनलाई नम्बर 1 आइएनजिओ इन द वर्ल्डको रूपमा चाहिँ सम्मानित गरिएको। त्यो एउटा चाहिँ गौरवशाली इमेज हामीसँग छ संसारभरि। लायन्समा महिलाहरूको कुरा गरौँ। मैले तनहुँ के अरे यता गण्डकी क्षेत्रका साथीहरू देखिरहेको छु। लायन्स क्लबमा 1987 भन्दा अगाडि महिलाहरूलाई लायन्स क्लबमा सदस्यता खुला थिएन। लाइनेस क्लब भन्ने क्लब थियो। लायन्स क्लब त पछिसम्म पनि थियो, हामीले 1-2 वर्ष अगाडिसम्म पनि थियो। सायद अब बिटुमा एउटा लायन्स क्लब छ क्यारे अझै पनि, नत्र लायन्स क्लब छैन। लियो, लायनेस, लाइन भन्ने तीनटा संस्था बनाइन्थ्यो पहिला लायन्समा। र 1987 मा जब अन्तर्राष्ट्रिय बोर्डले महिलाहरूलाई पनि लायन्स क्लबको सदस्यताका निमित्त जब खुला गर्यो, द फर्स्ट लेडिज क्लब अफ द वर्ल्ड इज नेपाल। यो हामीसँग गौरवशाली छ, कथा छ, मतलब एउटा गाथा छ। हाम्रो पोखरा गण्डकी लायन्स क्लब संसारको पहिलो लेडिज लायन्स क्लब, महिलाहरू मात्र आबद्ध भएको लायन्स क्लब भन्नुमा हाम्रो डिस्ट्रिक्टमा संसारभरि परिचित छ। 11 डिसेम्बर 1987 मा यो क्लब चार्टर भएको र इन टोटालिनमा संसारभरि मैले जुलाई 30 को डाटा हेर्दाखेरिमा संसारमा 28% महिलाहरू लायन्स क्लबमा आबद्ध हुनुहुन्छ। त्यो मध्ये नेपालमा 27% महिलाहरू। टोटल मेम्बरसिप हामी जुन अहिले 35,000 मेम्बर छौँ, त्यो मध्ये 35% महिलाहरूको आबद्धता हाम्रो लायन्स क्लबमा छ। मैले डिस्ट्रिक्ट वाइजको डाटा यहाँको स्क्रिनमा दिएको छु। हामी लगभग हाराहारीमा B1 चाहिँ 26.90 र 27% को हाराहारीमा चाहिँ B1 पनि लायन्स क्लबमा महिला साथीहरूलाई आमन्त्रण गर्ने एउटा चाहिँ उसमा छ। नेपालको इतिहासको कुरा गर्दाखेरिमा लायन्स क्लब अघि अस्ति यहाँहरू सुनाउनु भयो, हामी क्या सुन्नुभयो, अगस्त महिनामा हामीले 50th एनिभर्सरी 50औं वर्षको चाहिँ हामीले सेलिब्रेसन गऱ्यौँ। 1971 मा मातृका प्रसाद कोइराला जो मुलुकको पूर्व प्रधानमन्त्री, उहाँले विराटनगर लायन्स क्लब गठन गरेर नेपालको पहिलो लायन्स क्लबको अध्यक्ष मातृका बाबु हुनुहुन्थ्यो र उहाँ मुलुकको पूर्व प्रधानमन्त्री। उहाँले नै नेपालमा पहिलो लायन्स क्लबको अध्यक्ष हुने अवसर उहाँले प्राप्त गर्नुभयो। आज ठ्याक अहिले हामी 50औं वर्षमा छौँ र यहाँहरूले सुन्नुभयो गभर्नरजीको आह्वानमा, मल्टिपलको आह्वानमा 50 वर्ष पुगेको लक्ष्यमा हामी अगस्त महिनामा थुप्रै सामाजिक सेवाहरू पनि गऱ्यौँ र 50 वर्षको इतिहास नेपालमा भइसकेको छ लायन्स क्लब। र लायन्सको कुरा गर्दा त्यो मातृका बाबु नहुँदा भन्दा अगाडि पनि नेपालमा लायन्स क्लब थियो, तर हामी कोसँग आबद्ध थियौँ भन्दाखेरिमा बिहारसँग आबद्ध थियौँ। 322 डिस्ट्रिक्टसँग आबद्ध थियौँ। 1981 मा 1981 मा सत्यनारायण राथीज्यूलाई प्रोभिजनल डिस्ट्रिक्ट भनेको एउटा डिस्ट्रिक्ट बन्नका निमित्त 35 वटा क्लब र 1250 वटा मेम्बर नभइकन एउटा डिस्ट्रिक्ट हुन्थेन। 1981 भन्दा अगाडि हामीसँग 35 क्लब पनि थिए र 1250 मेम्बर पनि थिएन र तर पनि एउटा देशको कुरा भनेपछि अलि छुट्टै सेन्टिमेन्ट हुने भएर थोरै क्लब भए पनि, थोरै मेम्बर भए पनि एउटा प्रोभिजनल डिस्ट्रिक्ट जुन बेलामा 35 क्लब पुग्नेछ र 1250 मेम्बर पुग्नेछ, त्यो बेलामा तिमीहरू फुल फ्लेजको डिस्ट्रिक्ट हुनेछौ भन्ने आश्वासन सहित 1981 बाट नेपालमा प्रोभिजनल डिस्ट्रिक्ट सुरु भयो र 1987 मा एउटा छुट्टै स्वतन्त्र डिस्ट्रिक्ट भनौँ न 325 भएर 1987 बाट नेपालमा छुट्टै डिस्ट्रिक्ट सुरु भयो। ठाकुर हिरा सिंह जो अहिले पनि एक्टिभ हुनुहुन्छ, उहाँ नेपालको लायन्स क्लबको पहिलो चाहिँ फुल फ्लेज भएपछिको डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ नेपाल। र त्योभन्दा अगाडिको म कुरा गर्दैछु नेपालको लाइनबादको पहिलो डिस्ट्रिक्ट गभर्नर अघि यहाँले ठाकुर हिरा सिंह सुन्नुभयो, उहाँ चाहिँ 87 मा फुल फ्लेज पछिको नेपालको डिस्ट्रिक्ट गभर्नर। तर डाक्टर अञ्जनी कुमार शर्मा नेपाली लायन्सहरू मध्ये नेपालीहरू मध्येको पहिलो डिस्ट्रिक्ट गभर्नर, तर नेपालमा फुल फ्लेज नहुँदै इन्डियाको, अघि मैले बिहारको कुरा गरेँ, इन्डियासँग पनि जोडेर नेपाल र इन्डियाको जोइन्ट क्लबहरूको डिस्ट्रिक्ट हुँदाखेरिमा 322 को डिस्ट्रिक्टको डिस्ट्रिक्ट गभर्नर हुने पहिलो नेपालीको छोरो
डाक्टर अञ्जनी कुमार शर्मा जो अहिले स्वर्गीय भइसक्नुभयो, उहाँ पुरानो रोयल सर्जन जसले टोब्याको एन्टी टोब्याको क्याम्पेनमा नेपालमा उल्लेखनीय भूमिका निर्वाह गर्ने एउटा व्यक्तिको रूपमा आफ्नो इमेज बनाएर सारा नेपालीहरूलाई मोटिभेट गर्ने, अहिले पहिलाका चाहिँ पुराना लायन्सहरूमध्ये एउटा फिगर देखिएको चिनिने फिगर, समाजले पत्याएको फिगर भन्दा को त भन्दा डाक्टर अञ्जनी कुमार शर्मा भनेर चाहिँ चिन्नुहुन्थ्यो। बहुत एक्टिभ, बहुत इन्थुजियास्टिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ नेपाली लायन्सको पहिलो डिस्ट्रिक्ट गभर्नर। मैले अलिक केही लेजेन्ड मान्छेको कुरा गर्दा पहिला लायन्स क्लबका कुरा गर्दाखेरि डाक्टर अञ्जनी कुमार शर्माको के अरे डाक्टर यादव प्रसाद पन्तको फोटो देखाइरहेको छु मैले यहाँहरूलाई। पुराना मान्छेहरू जो लायन्समा लागेर जसको उपस्थितिले नै लायन्सलाई सोझिलो मार्केटिङ गर्नका निमित्त योगदान गर्यो, जो 2000मा डिस्ट्रिक्ट गभर्नर बन्नुभयो। उहाँ गभर्नर, लायन्सको गभर्नर हुनुभन्दा अगाडि नेपाल सरकारको अर्थमन्त्री भइसकेको मान्छे, जापानको राजदूत भएर, राष्ट्र ब्याङ्कको भनौँ न गभर्नर भएर, पटक पटक मन्त्री भएर, त्यसपछि लायन्स क्लबमा आएर लायन्स क्लबको डिस्ट्रिक्ट गभर्नर बन्नुभयो डाक्टर यादव प्रसाद पन्त। उहाँ जस्तो व्यक्तित्व लाइनवादमा आएर गभर्नर हुँदाखेरिमा लायन्सलाई चाहिँ समाजमा हामीलाई फ्लोरिस गर्नलाई चाहिँ बहुत राम्रो चाहिँ अवसर सायद लायन्स क्लबले प्राप्त गर्यो भन्ने मलाई लाग्छ। उहाँ अहिले हुनुहुन्न, स्वर्गीय भइसक्नु। र अरू म इतिहासमै कुरा गर्दैछु। नेपालमा 325, अघि मैले 325 कुरा गरेँ 87मा, त्यसपछि 97-98मा आएर दुईवटा डिस्ट्रिक्ट बन्यो, ए र बी भनेर। त्यसपछि फेरि त्यो ए र बीलाई पनि 2012तिर आएर A1, A2, B1, B2 बनाइयो। यहाँबाट सबैलाई थाहा छ हाम्रो A1 A2, B1, B2 मध्ये B1मा हामी आबद्ध छौँ र B1को पहिलो डिस्ट्रिक्ट गभर्नर हाम्रो दीपक श्रेष्ठ सर हुनुभयो। दीपक श्रेष्ठ सर पछि बल्ल हाम्रो चाहिँ भनौँ न B1को यात्रा सुरुवात भयो, उहाँको नेतृत्व कार्यकाल सँगसँगै। अब ऐतिहासिक कुरा गर्दा हामीले 1985मा इसामी एरिया फोरम होस्ट गर्यो नेपालमा लायन्स क्लबले। त्यसपछि अहिले हामी धेरैले अनुभूति हुने गरी 41औं इसामी एरिया फोरम नेपालले आयोजना गर्यो 2013मा। त्यसको ट्रेजरर हुने सौभाग्य मैले प्राप्त गरेका थिएँ। त्यसको चेयरपर्सन सञ्जय खेतान सर हुनुहुन्थ्यो, दीपक सर त्यसको भाइस चेयरम्यान हुनुहुन्थ्यो। हामी सबै मिलेर त्यो बेलामा चाहिँ हामीले नेपालमा एउटा ऐतिहासिक होटल हायतमा हेडक्वार्टर होटल बनाएर हामी राम्रो इसामी एरिया फोरम आयोजना गऱ्यौँ। अघि मैले महिलाहरूको कुरा गरेका थिएँ। नेपालमा नेपालको पहिलो महिला डिस्ट्रिक्ट गभर्नरको हुने स्वर्णिम अवसर चाहिँ एमा हुनुहुन्छ अहिले सुषमा शर्मा म्याडमले प्राप्त गर्नुभयो 2004-05मा, फर्स्ट लेडी लाइन गभर्नर अफ नेपाल। हाम्रो B1को कुरा गर्ने भने भूगोल म्याडम B1को पहिलो डिस्ट्रिक्ट गभर्नर 2014-15मा। गत साल 2जना लेडिजले नेपालमा नेतृत्व गर्नुभयो, इन्दु म्याडमले र शोभा जोशी म्याडमले। अहिले 2021मा एकजना लेडिजले नेपालमा गभर्नर भएर कार्यकाल गरिरहनु भएको छ, डाक्टर सुशीला मल्ल A2मा हुनुहुन्छ भन्दा महिलाहरूको पनि बिस्तारै नेपालमा नेतृत्वमा आउने क्रम जारी छ। र संसारको लाइनवादमा ऐतिहासिक कुरा गर्दाखेरिमा गत सालको डिस्ट्रिक्ट गभर्नर लाइनिन्दु लम्साल, तपाईँहरूलाई स्क्रिनमा फोटो देखाइरहेको छु। हामी अब जोडी पनि हौँ, मलाई गर्व पनि लाग्छ। 103 वर्ष पुगेर 104 वर्षको दौरानमा छौँ हामी। संसारमा अहिलेसम्म 120वटा लायन्स क्लब स्थापना गर्ने कुनै पनि गभर्नर भनौँ न ले त्यो अवसर पाएको छैन। गत वर्ष इन्दु म्याडमको नेतृत्वमा B1ले 120वटा लायन्स क्लब गठन गरेर संसारको लाइनवादको इतिहासमा एउटा रेकर्ड कायम गरेको छ। र त्यो गौरवशाली इतिहास इन्दु म्याडमको नेतृत्वमा हामीले गर्ने अवसर पायौँ। र त्यो सँगसँगै एम्बेसडर अफ गुडविल अवार्ड जो इन्टरनेसनल डाइरेक्टरले पनि सेकेन्ड इयरमा प्राप्त गर्ने संसारको लायन्स क्लबले दिने हाइएस्ट रिकग्निसन सम्मान पनि इन्दु म्याडमले प्राप्त गर्नुभयो। र इन्दु म्याडमले पनि कसको रेकर्ड तोड्नुभयो भन्दाखेरिमा हाम्रै नेता LCF एरिया लिडर बालकृष्ण बुर्लाकोटी सर, जो 100 वर्षको इतिहासमा उहाँ 100 सेन्चुरीको गभर्नर, उहाँ 100औं वर्ष पुगेको अवसरमा के गर्ने त भन्दा 100 वर्ष पुगेको अवसरमा 100वटा लायन्स क्लब खोल्ने भन्ने जमरको बालकृष्ण सरको नेतृत्वमा B1ले गरे र उहाँको नेतृत्वमा 100वटा लायन्स क्लब खोलेर उहाँले विश्व रेकर्ड कायम गर्नुभएको थियो। त्यही रेकर्ड बालकृष्ण सरकै साथ र सहयोगले गत साल हामीले तोड्यौँ। तर बालकृष्ण सरकै नेतृत्वमा भएको अर्को रेकर्ड 2863 जना नेट ग्रोथ, जुन एउटै डिस्ट्रिक्टले एकपटकमा यति धेरै मेम्बरसिप कहिले पनि कसैले पनि एड गरेका छैन। त्यो रेकर्ड चाहिँ अझै पनि बालकृष्ण सरकै शिरमा अझै पनि चाहिँ जल टल्किरहेछ भने हामी गौरवशाली इतिहास बोकेका हाम्रा नेताहरू
सँगसँगै हाम्रो डिस्ट्रिक्ट B1 अगाडि बढिरहेछ। यो हाम्रो तपाईँ हामी सबैको एउटा गर्वको विषय पनि। मैले केही लेजेन्ड लाइन्सहरूको नाम लिँदा यो नेपालको लाइनबादलाई एक सूत्रमा बाँध्ने नेता यदि कोही छ भने त्यो सञ्जय खेतान सर। उहाँकै प्रेरणाले आज तमाम लाइन्समा सेवाका कार्यहरू, नेतृत्व विकासका कार्यहरू भइरहेछ। पहिलो नेपालीको छोरो जो अन्तर्राष्ट्रिय डाइरेक्टर भयो त्यो चाहिँ सञ्जय खेतान सर। त्यो गौरवशाली इतिहास। 2015 को होनोलुलु कन्भेन्सनबाट फर्स्ट इन्टरनेसनल डाइरेक्टर फ्रम नेपाल सञ्जय खेतान सर। अनि त्यो गौरवशाली इतिहास सञ्जय सरले बोक्नु भएको छ। अहिले स्पेसली क्लबको इन्टरनेसनल कोअर्डिनेटरको रूपमा चाहिँ उहाँ कार्यरत हुनुहुन्छ। धेरै कार्य उहाँको नेतृत्वमा संसारमा भइरहेछ। नेपालमा त भएको छ संसारको लाइनबादमा पनि सञ्जय सरको नेतृत्व एउटा चाहिँ काबिलियत ढङ्गले अगाडि बढाएको छ। सायद छिट्टै भविष्यमा इन्टरनेसनलमा अन्तर्राष्ट्रिय अध्यक्षको हुने उद्देश्य राखेर सञ्जय सरलाई हामी अगाडि बढाएका छौँ। सञ्जय सर त्यसका निमित्त तयार हुनुभएको छ। त्यो भए पनि सायद नेपालको लाइनबादको इतिहासले चाहिँ अत्यन्तै स्वर्णिम चाहिँ कार्यकाल स्वर्णिम दिनहरू व्यतीत गर्नेछ। हामी त्यो आशावादी छौँ। र मैले डाटाको कुरा गर्छु। मैले अस्ति 31 अगस्तको डाटा हेरेको थिएँ। एक्ज्याक्टली नमिल्न सक्छ। त्यसपछि पनि हाम्रो डिस्ट्रिक्टमा धेरै मेम्बर थपिएको छ, धेरै क्लबहरू खुलेका छन्। त्यसको 1-2 क्लब थपिएको छ। तर पनि आजको चाहिँ 31 अगस्त 2020 को डाटामा नेपालमा लायन्स क्लबको सदस्य सङ्ख्या र सदस्य क्लबहरूको सदस्य यस प्रकार छ। स्क्रिनमा देखिन्छ। A1 मा 292 क्लब 6822 मेम्बर, A2 मा 205 क्लब 5140 मेम्बर, B1 मा 507 क्लब 13483 मेम्बर र B2 मा 422 क्लब 10378 मेम्बर र टोटल हाम्रो नेपालमा 1426 वटा क्लब र 35826। सायद अब यो 36000 सायद पुग्यो होला। भनेपछि हामी यो अहिलेको डाटा हो। यो 31 अगस्तको 2 दिन अगाडि। र नेपालको 4 डिस्ट्रिक्ट कसरी छ भन्दा म तपाईहरुलाई यो नक्सामा चाहिँ अलि बुझिन्छ। खास गरी A1 भन्नाले कहाँ पर्छ भन्दा मेची कोशीतिर, जनकपुरतिर हैन, र बागमती अञ्चलको पूर्वी, यो पूर्वी भनेको ओल्ड बानेश्वर, गौशाला, चाबेल, नारायण गोपाल चोक हुँदै पूर्वी भाग चाहिँ उता सोलुखुम्बु जिल्ला, सगरमाथा अञ्चल, दोलखा यिनीहरू चाहिँ A1 पर्छ। अनि A2 मा कहाँ पर्यो त भन्दा कम्पेरिजन अफ एडमिनिस्ट्रेटिभ डिस्ट्रिक्ट अफ हेर्नु होला। सप्तरी, सिरा, देवपुर, खोटाङ, ओखलढुङ्गा अफ सगरमाथा अञ्चल, अनि धनुषा, मतरी, सर्लाही, सिन्धुली, रामेछाप जनकपुरको, त्यस्तै गरी काभ्रे पलाञ्चोक, भक्तपुर र काठमाडौँको चाहिँ पूर्वी भाग चाहिँ A2 मा पर्छ। काठमाडौँ 4 डिस्ट्रिक्टमा छ। अनि B1 को कुरा गर्दा B1 तपाईँ हामीलाई सबैले थाहा छ। गण्डकी अञ्चल पुरै, धौलागिरी अञ्चल पुरै र लुम्बिनी अञ्चलको गुल्मी र अर्घाखाँची जिल्ला र त्यसै गरी काठमाडौँ जिल्लाको केही भाग, त्यही हुँदै धादिङ, नुवाकोट, रसुवा चाहिँ र काठमाडौँको चाहिँ महाराजको यो चाहिँ काठमाडौँको टेरिटोरीलाई चाहिँ अब हामीले रेखाङ्कनबाट बाँडेका छौँ। यसरी चाहिँ B1 पर्छ। B2 को राप्ती, कर्णाली, भेरी, सेती, महाकाली अञ्चल, लुम्बिनी अञ्चलको पाल्पा, रूपन्देही, कपिलवस्तु, नवलपरासी र त्यस्तै गरी मकवानपुर, चितवन, पर्सा, नारायणी अञ्चलको र त्यस्तै तपाईँको काठमाडौँको अब यता ललितपुर साइड हुँदै त्यो भाग चाहिँ B2 मा पर्छ। नक्सामा तपाईँहरूलाई देखाउँदाखेरिमा नेपालको अब त्यो मैले तपाईँलाई यो अहिले नेपाल सरकारले जारी गरेको नयाँ नक्सा अनुसार ग्राफिक बनाउन पाएको छैन। लिपुवाद्वारा यसमा समावेश छैन। लिपुवाद्वारा नजोड्दैको नक्सा हो यो। र सरस्वती यहाँहरूले हेर्न सक्नुहुन्छ नेपालको 4 डिस्ट्रिक्ट कसरी छ। अब नेपालमा लायन्स क्लबले गरेका उल्लेखनीय एकदमै प्रोजेक्टहरू म बताउँछु। काठमाडौँको टिचिङ हस्पिटलको प्राङ्गणमा रहेको BP कोइराला लायन्स अप्थल्मिक स्टडिज, जहाँ चाहिँ तपाईँको नेत्र रोग विशेषज्ञहरू उत्पादन हुने क्लासहरू सहितको टिचिङ हस्पिटल, जहाँ आँखाको रोगको उपचार समेत हुन्छ, त्यो लायन्स क्लबको सहयोगमा 1993-94 मा निर्मित हो। रना अम्बिका आई इन्स्टिच्युट भैरवामा छ। लुम्बिनी सेटेलाइट क्लिनिक, लायन्स आई हस्पिटल दोलखा, लायन्स आई हस्पिटल बुटोल, लायन्स डेन्टल हस्पिटल नेपालगञ्ज, लायन्स सर्वोदय ज्येष्ठ नागरिक आश्रम लमजुङ,
लायन्स एकाडेमी जोरपाटी, लायन्स आई हस्पिटल मीन भवन, लायन्स लाकोल आई हस्पिटल पाल्पा, लायन्स भोकेसनल ट्रेनिङ सेन्टर नारायणघाट, वीरगञ्ज र पोखरा, लेखनाथ लायन्स कम्युनिटी हस्पिटल अहिले हामीले सायद त्यहाँको कतै सरकारलाई ह्यान्डओभर गऱ्यौँ। त्यस्तै गरी भानुभक्त क्याम्पस तनहुँ, लायन्स पोखराको चाहिँ वेस्टर्न रिजनल हस्पिटलमा जुन लायन्स हार्ट केयर सेन्टर जोडिएको छ। त्यस्तै गरी भरतपुर आई हस्पिटलको ट्रकमा ग्रान्ट, नेपाल रेड क्रस सोसाइटी जनकपुर आई हस्पिटलको अपग्रेडिङ, केडी आई हस्पिटल वीरगञ्जको अपग्रेडिङ, चाइल्डहुड ब्लाइन्डनेस एन्ड रिहेबिलिटेसन सेन्टर मनोहरा काठमाडौँ, लायन्स प्रजा स्कुल महादेव स्थान धादिङ, गौर आई हस्पिटल अपग्रेडिङ, विराटेश्वर ओल्ड एज होम विराटनगर, सकरगट्टी जनरल हस्पिटल सुनसरी, लीलाभक्त प्राइमेरी स्कुल विराटनगर, आउटरिचका भेकलहरू, साइट फर्स्ट परियोजनाहरू, पब्लिक रिलेसन ग्रान्टहरू, साइट फर्स्ट ग्रान्टहरू, महिला गोष्ठीहरू, लायन्स क्वेस्ट मोरल एजुकेसन, डिजास्टर ग्रान्टहरू, मिजल्स रोबेला क्याम्पेन ग्रान्ट 2 पटक गरेर एकचोटि 25 करोड एकचोटि 35 करोड नेपाल सरकारलाई, नेपाल सोसियल बिजनेस जो चौधरी ग्रुपसँग सहकार्य गरेर र 18वटा विद्यालयहरू जुन भूकम्पको बेलामा प्राप्त ग्रान्ट 45 करोड बराबरको ग्रान्टबाट निर्मित 18वटा विद्यालयहरू। यो चाहिँ लायन्स क्लबबाट प्राप्त परियोजनाहरू। अलि मूल्य उल्लेख्ने भने मैले अब कसरी प्राप्त गर्न सकिन्छ त लायन्समा परियोजना भन्दा, एउटा क्लबले एक पटकमा $1,00,000 सम्मको ग्रान्ट चाहिँ एप्लाई गर्न सक्छ स्ट्यान्डर्ड ग्रान्ट अन्तर्गत। र अरू ग्रान्टहरू डिस्ट्रिक्ट मार्फत ग्रान्ट हुने हो, एप्लाई हुने हो, साइड फर्स्टका लगायत अरू ग्रान्टहरू। त क्लबले गर्ने भनेको म्याचिङ फन्ड अन्तर्गत, जस्तो अहिले अस्ति मैले क्याबिनेट मिटिङमा सुने पर्वतका लायन्स क्लबले मिलेर पर्वतको हस्पिटललाई इक्विपमेन्ट प्रदान गर्नका निमित्त एउटा ग्रान्ट तयार गर्नुभएको छ। त्यस्तै काठमाडौँको समर्पण लायन्स क्लबले मोबाइल भ्यान बनाउन मोबाइल भ्यानको निमित्त ग्रान्ट एप्लाई गर्नुभएको छ। यस्तै भनौँ न ग्रान्टहरू चाहिँ क्लबहरूले एप्लाई गर्न सक्छ। अब कुनै क्लबबाट कुनै ग्रान्ट यहाँहरूले लिनु पर्यो भने $1,00,000 सम्मको ग्रान्ट लायन्स क्लबबाट एप्लाई गर्नु छ भने तपाईँसँग करिबन 30% भनेपछि करिब 35 लाख रुपियाँ चाहिँ म्याचिङ फन्ड चाहिँ तपाईँहरूको क्लबले समुदायसँग मिलेर चाहिँ फन्ड रेज गर्न चाहिँ मिनिमम पर्छ। यो म्याचिङ फन्ड वान टाइम कसैले लायन्स अन्तर्राष्ट्रियबाट प्राप्त गरेर अनि तपाईँहरूले त्यही मात्रै गरेर समुदायमा ह्यान्डओभर गरेर चाहिँ पाइँदैन, आफूले पनि कन्ट्रिब्युसन गर्नुपर्छ। अब हामीसँग डिस्ट्रिक्टमा पनि नेपाल लायन्स फाउन्डेसन भन्ने ग्रान्ट छ, जो यहाँले सुन्नुभएको छ। पोहोर साल 49वटा क्लबलाई 50,000 को दरले ग्रान्ट प्रदान गरियो। एउटा एनएलएफमा परियोजना पेश गर्नका निमित्त गत साल ग्रान्ट एप्लाई गरेको छ भने त्यही क्लबले फेरि रिपिट गर्न यो वर्ष पाउँदैन। हामी त आन्तरिक नेपालमा बनाएको नियम हो, हामीले त्यो अलि धेरै क्लबलाई समेट्नका निमित्त। जस्तो पोहोर साल नपाएको क्लबले अहिले पाउँछ। अब 500वटा क्लबमध्ये धेरै प्रेसिडेन्टले सुन्नुभएको छ। अक्टोबर महिनाभित्र यहाँले एप्लाई गर्नु होला। तपाईँको क्लबले इन्फ्रास्ट्रक्चर देखिने खालका कुनै कार्यक्रम गर्यो, सिद्धिएर जाने मिलाएर जाने परियोजना पाइँदैन। जस्तो उदाहरणलाई देखिने खालका पत्तीशालय, कहीँ विद्यालयको भवन निर्माण, पुस्तकालय निर्माण, भनौँ न कहीँ खानेपानीका भनौँ न मुहानहरूको संरक्षण, खानेपानीका ट्याङ्कीहरूको निर्माण, शौचालय पब्लिक शौचालयहरूको निर्माण, यस्ता परियोजनाहरूका निमित्त डिस्ट्रिक्टबाट चाहिँ ग्रान्ट प्राप्त हुन्छ। अक्टोबर महिनाभित्र यहाँहरूले ग्रान्ट एप्लाई गरिसक्नुपर्छ, सम्झना गर्नु। र अर्को लायन्स क्लबमा कुनै पनि अपरेसनल खर्चहरू, जस्तो क्लबको बैठक सञ्चालन गर्नका निमित्त अथवा गरिसकेका कार्यक्रमहरूलाई रिइम्बर्स गर्नका निमित्त अन्तर्राष्ट्रियबाट कुनै पनि ग्रान्टहरू प्राप्त हुँदैन। हामी आफैले गर्नु। लायन्सको अर्गनाइजेसन कुरा गर्छु म अब। पहिला त अघि मैले भने क्लब भयो, एउटा क्लबमा सदस्यहरू रहन्छ, या नयाँ क्लब होस् या पुरानो क्लब होस्। त्यसपछि यी क्लबका मेम्बर भयौँ, अनि त्यसपछि अब क्लबको संरचना एकछिनमा कुरा गर्छु। क्लबभन्दा माथि डिस्ट्रिक्ट हुन्छ। डिस्ट्रिक्ट गभर्नरज्यूलाई, डिस्ट्रिक्ट गभर्नरलाई हामीले निर्वाचित गर्ने हो।
लायन्समा द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नरमा मात्रै ओपन निर्वाचन हुन्छ। द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नर बन्नका निमित्त क्वालिफिकेसन पुगेको हुनुपर्छ। क्वालिफिकेसन भनेको क्लबको अध्यक्ष भएको, क्लब अध्यक्ष भएर 2 वर्ष बोर्डमा काम गरेको, 2 वर्ष बोर्डमा काम गरेर अध्यक्ष भइसकेको व्यक्ति गभर्नरले यदि मनोनित गरेका कुनै पद या जोन चेयरम्यान वा रिजन चेयरम्यान वा क्याबिनेट सेक्रेटरी वा क्याबिनेट ट्रेजरर, यो 4वटा मध्ये एउटा पद ग्रहण गरेको क्लब अध्यक्ष अनिवार्य र यो जोन रिजन क्याबिनेट सेक्रेटरी क्याबिनेट ट्रेजरर मध्ये एउटा पद ग्रहण गरेको व्यक्ति द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नरको उम्मेदवार बन्ने क्वालिफिकेसन पुग्छ। भनेपछि द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नर मात्रै उम्मेदवार हुन पाइन्छ, नत्र त्योभन्दा माथि फर्स्ट भिडिजीमा स्वतन्त्र व्यक्ति उम्मेदवार हुन पाउँदैन। द्वितीय भाइस गभर्नर जो अघिल्लो साल निर्वाचित भएको छ ऊ मात्रै फर्स्ट भिडिजीमा चुनाव लड्ने हो, आफैसँग चुनाव लड्ने हो। अधिवेशनमा उपस्थित डेलिगेटहरू मध्ये 50+1 भोट विश्वासको मत यानि कि यस भोट ल्याउनुपर्छ। त्यसपछि फर्स्ट भिडिजी जो छ बालवाला ऊ मात्रै डिस्ट्रिक्ट गभर्नरको उम्मेदवार हुन पाउँछ र डिस्ट्रिक्ट गभर्नरको प्रक्रिया पनि त्यही हो। र डिस्ट्रिक्ट गभर्नरले नै इन्टायर क्याबिनेट, अहिले सुन्नुभएको छ हजुरहरूले, जोन चेयरम्यान, रिजन चेयरम्यान, क्लस्टर चिफ, अरू विभिन्न एडभाइजरी काउन्सिल होइन, अनि डिपार्टमेन्ट लगायत के को चिफ एडभाइजर सारा चिज जो कसले बनाउनुहुन्छ, डिस्ट्रिक्ट गभर्नर बनाउनुहुन्छ। गभर्नरले एकल बनाउनुहुन्छ। अनि त्यो डिस्ट्रिक्टभन्दा माथि मल्टिपलमा हाम्रो नेपालमा चारवटा डिस्ट्रिक्ट छ भने 4वटा डिस्ट्रिक्ट मध्ये निवर्तमान डिस्ट्रिक्ट गभर्नरहरू मध्येबाट अहिले हामी रोटेसन सिस्टम बनाएको छौँ। यो वर्ष A1 को पालो थियो भनेपछि A1 को निवर्तमान डिस्ट्रिक्ट गभर्नर राजन खत्री अहिले काउन्सिल चेयरम्यान हुनुहुन्छ। अर्को साल B1 को पालो भनेपछि हाम्रो रोक्का सर अहिले जो गभर्नर हुनुहुन्छ उहाँ नेक्स्ट इयर निवर्तमान डिस्ट्रिक्ट गभर्नर हुने, उहाँको पालो काउन्सिल चेयरम्यान हुने। त्यसरी हामी रोटेसन गरेका छौँ र त्यसरी काउन्सिल बन्छ। र काउन्सिल भन्दा माथि जस्तो संसारमा 212वटा मुलुकलाई 8वटा कन्स्टिट्युसनल एरियामा विभाजित गरेर कन्स्टिट्युसनल एरियाहरू बनेको छ। हामी त्यो 8वटा मध्ये इसामे भन्ने कन्स्टिट्युसनल एरियामा पर्छौँ। त्यो इसामे भनेको इन्डिया, साउथ एसिया, अफ्रिका र मिडल इस्ट। अहिले अफ्रिका हामीसँग छुट्टै कन्स्टिट्युसन एरिया बनाएर गयो। इन्डिया, साउथ एसिया र मिडल इस्ट भन्ने कन्स्टिट्युसन एरियामा हामी पर्छौँ। र त्यसपछि योभन्दा माथि इन्टरनेसनल बोर्ड भने लायन्सको संरचना यस प्रकार छ। र क्लबको संरचना, क्लब भइसकेपछि क्लबको प्रेसिडेन्ट, पुराना क्लब भए निवर्तमान अध्यक्ष, त्यसपछि भाइस प्रेसिडेन्टहरू, भाइस प्रेसिडेन्ट 3 जनासम्म, प्रथम भाइस प्रेसिडेन्ट, सेकेन्ड भाइस प्रेसिडेन्ट, थर्ड भाइस प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर, मेम्बरसिप चेयरपर्सन, LCF कोअर्डिनेटर, क्लब सर्भिस चेयरपर्सन, क्लब मार्केटिङ कम्युनिकेसन चेयरपर्सन र डाइरेक्टरहरू अब आवश्यकता हेरेर 4 जना 5 जना र मेम्बर। यो क्लबको स्ट्रक्चर यस्तो छ। पहिला यहाँहरू सुन्नुभएको थियो क्यामर, टेल ट्विस्टर के भन्ने त्यो पदहरू अहिले छैन। अहिलेको पदहरू यस्तो। र डिस्ट्रिक्टको स्ट्रक्चरमा डिस्ट्रिक्ट गभर्नर, इमिडिएट पास डिस्ट्रिक्ट गभर्नर, फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर, सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर र डिस्ट्रिक्ट गभर्नरले मनोनित गर्ने क्याबिनेटका पदाधिकारी। मल्टिपलको स्ट्रक्चर, मल्टिपल काउन्सिल चेयरपर्सन, मल्टिपल काउन्सिल भाइस चेयरपर्सन, मल्टिपल काउन्सिल सेक्रेटरी, मल्टिपल काउन्सिल ट्रेजरर, मल्टिपल काउन्सिल जोइन्ट सेक्रेटरी र मल्टिपल का विभिन्न कमिटीहरू। इन्टरनेसनल बोर्डको इन्टरनेसनल प्रेसिडेन्ट, इमिडिएट पास इन्टरनेसनल प्रेसिडेन्ट, फर्स्ट भाइस प्रेसिडेन्ट, सेकेन्ड भाइस प्रेसिडेन्ट, थर्ड भाइस प्रेसिडेन्ट, इन्टरनेसनल डाइरेक्टरहरू, बोर्ड एपोइन्टिज भनेको अन्तर्राष्ट्रिय निर्देशक, अन्तर्राष्ट्रिय प्रेसिडेन्टले बोर्डमा एपोइन्ट गर्न पाउनुहुन्छ ती मनोनित व्यक्तित्वहरू। अनि एडमिनिस्ट्रेटिभ अफिसर्स, एक्जिक्युटिभ अफिसर, एक्जिक्युटिभ एडमिनिस्ट्रेटर, ट्रेजरर र सेक्रेटरी र इन्टरनेसनल स्टाफ। इन्टरनेसनल हेड क्वार्टर हाम्रो चाहिँ अघि मैले भने ओक ब्रुक इलिनोइसमा छ, अमेरिकाको जस्ट 20 माइल्स वेस्ट अफ डाउनटाउन सिकागो। र करिब 300 जना स्टाफहरूले संसारका करिब 4.25 लाख लायन्सहरूलाई चाहिँ उनीहरूले एडमिनिस्ट्रेटिभ कार्यहरूमा सहयोग गरिरहेको छ। यो हेड क्वार्टरको फोटो हो। र नेपालको कुरा गर्दा हामी B1 को आयुषा कोलोनी कलङ्कीमा हाम्रो डिस्ट्रिक्ट सचिवालय छ। यो डिस्ट्रिक्ट सचिवालयको फोटो हो। मेम्बरसिपको कुरा गरौँ, लायन्सको मेम्बर भए बापत सबै मेम्बरले तिर्ने $43 हो। इन्ट्रान्स फी $35 लाग्छ। अहिले कोभिडको कारणले जुलाई 1 देखि डिसेम्बरको 31 सम्म अन्तर्राष्ट्रियले इन्ट्रान्स फी वेभ गरेको छ, यानि कि मिना गरेको छ। प्रवेश दस्तुर लाग्दैन, केवल $43 मात्रै भए
चाहे त्यो नयाँ प्रवेश गर्नेलाई होस् चाहे नयाँ लायन्स क्लब खोल्नलाई होस्। अहिले त्यो डिसेम्बर 31सम्म छ। यहाँ स्क्रिनमा धेरैले सुन्नुभएको छ। यहाँहरूको क्लब चार्टर हुने प्रक्रिया छ, नयाँ क्लब खोल्दै हुनुहुन्छ, नयाँ सदस्यहरू भित्राउँदै हुनुहुन्छ भने डिसेम्बर 31 भन्दा पुरा पछाडि नपुर्याउनु होला। त्यो भयो भने $35 को दरले नयाँ क्लब खोल्नलाई एउटा क्लबलाई $700 मार परिहाल्यो, भनेको 80,000 भन्दा बढी हैन। अब मेम्बरले पनि क्लबमा भित्राउनु छ भने डिसेम्बर भन्दा पहिला भित्राउनु भयो भने त्यो $35 भनेको करिब 3,4,000 रुपियाँ कम लाग्यो एकजना मेम्बर भित्राए बापत। त्योभन्दा पछाडि फेरि $43 प्लस $35 गरेपछि $78 एकजना मेम्बरलाई भित्राउँदाखेरि लागिहाल्छ। फ्यामिली मेम्बर भनेको एक्लै एउटा मेम्बरको म मेम्बर भएँ, मेरो परिवारका अरू आश्रित सदस्यहरू मेरो क्लबमा बनाउन मैले भित्राउन सक्छु। त्यो एउटा मेम्बरले फ्यामिली हेडले 4 जनासम्म भित्राउन सक्छ। त्यस्तो पहिल्यै सूचना दिएर भित्राएको चाहिँ मेम्बर छ भने उसको चाहिँ 25.5 यानि कि अन्तर्राष्ट्रिय शुल्क जति लाग्छ त्यसको आधी मात्रै लाग्छ। तर एउटा क्लबमा 10 जना चाहिँ फुल पेइङ मेम्बर चाहिँ हुनैपर्छ। सबै जस्तै अब 4 जना मान्छे बस्यो, 4 जनाले चाहिँ अर्को 5 जना मान्छे बस्यो, आफ्नो 5 जना मुनि 4 जना चाहिँ फ्यामिली मेम्बर जोडेर 5 जना हेड, अरू चाहिँ त्यस्तो बनाउनु पाइँदैन। 10 जना चाहिँ हेड हुनैपर्छ, अथवा 10 जना चाहिँ फुल मेम्बर तिर्ने चाहिँ मेम्बर हुनैपर्छ। र डिस्ट्रिक्ट र मल्टिपलको कुरा गर्दा डिस्ट्रिक्ट ड्यू ₹400 र मल्टिपल शुल्क चाहिँ ₹250। डिस्ट्रिक्टमा नयाँ मेम्बर छ भने यो वर्ष भित्रको मेम्बर हो भने ₹100 इन्ट्रेस्ट फी, भनेपछि यो वर्ष 500 नयाँ क्लबहरू मध्येबाट पुराना क्लबले ₹400। मल्टिपल ड्युजमा मध्ये 150 चाहिँ मल्टिपललाई जान्छ। ₹100 चाहिँ हामी नेपाल लायन्स भन्ने कोष बनाएका छौँ। त्यो चाहिँ नमासिने, हामी नेपालको ब्रान्डिङ गर्दाखेरिमा अन्तर्राष्ट्रिय कन्भेन्सनहरू अथवा नेपालमै अतिथिहरू आउँदाखेरिमा विभिन्न कार्यहरूमा पैसा लाग्छ। त्यसकारण जुन नेपाल लायन्स फन्ड भन्ने एउटा कथा बनाएर त्यो चाहिँ सिधै नेपाल लायन्स फन्ड भन्ने कोषमा जम्मा गर्ने गरी मल्टिपल मार्फतै हामी त्यो सञ्चालन गर्छौँ। यसरी डिस्ट्रिक्ट मल्टिपल ड्यू चाहिँ 400 प्लस 250 650 भयो। पुरानोलाई नयाँलाई 750 अनि इन्टरनेसनल शुल्क चाहिँ $43। यसको एक्सचेन्ज रेट चाहिँ त्यो महिनामा अन्तर्राष्ट्रियले तोकिदिएको हुन्छ। जस्तो हामीले गोरखापत्रमा हेरेर पत्रिका हेरेर एक्सचेन्ज रेट तोक्ने होइन। लायन्स इन्टरनेसनल हेडक्वार्टरले नेपालको लागि अघिल्लो महिनाहरूको चाहिँ रेसियो हेरेर लायन्स अन्तर्राष्ट्रिय तोकेर आफ्नो वेबसाइटमा राख्छ। हाम्रो डिस्ट्रिक्ट क्याबिनेट ट्रेजररले त्यो हेरेर हरेक महिना मर्ने बित्तिकै हरेक महिनाको अर्को दिन पहिलो दिन चाहिँ हाम्रो क्लब अध्यक्षहरूको, क्लब भनौँ न अफिसरहरूको, क्याबिनेट अफिसरको चाहिँ जुन भाइबर ग्रुप छ त्यहाँ चाहिँ सूचित गर्ने जानकारी दिने गर्नुहुन्छ कति चाहिँ एक्सचेन्ज रेट भयो। सायद यो महिनामा 118.55 छ। यसरी चाहिँ हामी शुल्कहरू तिर्छौँ। र अर्को एउटा लायन्सलाई लगाउने गरेको एउटा आरोप के छ भने लायन्स क्लब अब हामी विकसित मुलुकमा यता बाहिर विदेशतिर डलर पठाउने, यत्रो धेरै चाहिँ पैसा पठाउने संस्था भयो भन्ने गुनासो आउँछ, कुरा चल्छन्। हामीले जति पनि मेम्बरसिप फी बापत अब अहिले त अब पछि अब धेरै मेम्बर भयौँ, सायद अब पछिल्ला दिनहरूमा चाहिँ सायद अब त्यो मेन्टेन गर्न गाह्रो होला हामीलाई। नत्र चाहिँ भनौँ न 2-3 वर्ष अगाडिसम्म पनि यो डाटा के छ भने हामी जति पैसा अन्तर्राष्ट्रिय पठाउँ त्योभन्दा डबल पैसा चाहिँ कम्तीमा चाहिँ अन्तर्राष्ट्रियबाट हाम्रा ग्रान्टहरूका निमित्त चाहिँ हामीले कुनै न कुनै हिसाबले भित्राएकै छौँ। त्यो एउटा रेकर्ड चाहिँ हामीसँग छ। लायन्सको मिसन स्टेटमेन्ट हो यो, टु एम्पावर भोलिन्टियर्स टु सर्भ देयर कम्युनिटिज, मिट ह्युमेनिटेरियन निड्स, इन्करेज पिस एन्ड प्रमोट इन्टरनेसनल अन्डरस्ट्यान्डिङ थ्रु लायन्स क्लब। हाम्रो मिसन स्टेटमेन्ट हो। अब यहाँ भोटिङ राइट यो कुनै क्लब 20, कुनै क्लबको 25, कुनै क्लबको 30, कुनै क्लबको 70, कुनैको 100, यो किन चाहियो धेरै र थोरै भन्ने कुरा चल्छ। अनि कन्भेन्सनमा पोहोर साल कसैको भोटिङ राइट के मिलेन, कसैको के भोटिङ राइट मिलेन भन्ने गुनासो आउँछन्। लायन्स क्लबमा भोटिङ राइट कसरी तय हुन्छ त भन्दा 15 जना मेम्बर बराबर 2 भोट हुन्छ, अथवा भनौँ 10 जना मेम्बर बराबर लायन्स क्लबमा 1 भोट, 15 जनासम्म तपाईँको 2 भोट र 15 जना भन्दा इच एडिसनल 10 मेम्बर जुन क्लबमा छ त्यसको 1 भोटिङ राइट बढ्दै जान्छ। उदाहरणलाई मैले स्क्रिनमा देखाएको छु। 25 भए 3 भोट, 35 भए 4 भोट, 45 भए 5 भोट, 55 भए 6 भोट, यसरी 10 एडिसनल मेम्बर बराबर 1 भोट बढ्दै जान्छ। क्लियर भयो होला? 10 जनासम्म
9 जनासम्म 1 भोट, 10 जना मेम्बर भयो भने 2 भोट, 15 जनासम्म 2 भोट, 25 जना भए 3 भोट, 35 जना भए 4 भोट, 45 भए 5 भोट, यसरी सम्झनु होला। 15 सम्म 1 र 2, 15 भन्दा माथि 25 भएपछि 3, यसरी बढ्छ। पहिलो वर्ष चार्टर भएको क्लबले जति मेम्बर भए पनि 1 भोटै हो। तपाईँ 70 जनाको क्लब बनाउनुहोस्, पहिलो वर्षको कन्भेन्सनमा 1 भोट दिनुहुन्छ। अर्को वर्ष पुगेपछि त्यो अर्को वर्ष पनि कसरी काउन्ट हुन्छ भने कन्भेन्सन जुन मितिमा आयोजना हुन्छ, त्यो कन्भेन्सन उदाहरणलाई मार्च महिनामा कन्भेन्सन हुन्छ भने अघिल्लो वर्षको फेब्रुअरी महिनाको 1 तारिकमा तपाईँको क्लबको भोटिङ स्ट्रेन्थ के थियो त्यसको आधारमा हुन्छ। अहिले कति छ त्यो आधारमा हुँदैन। क्लियर भयो होला। उदाहरणलाई अप्रिल महिनामा कन्भेन्सन छ भने 2021 को अप्रिलमा कन्भेन्सन छ भने 2020 को फेब्रुअरी महिनाको 1 तारिकमा तपाईको क्लबमा मिनिमम ब्यालेन्स कति थियो त्यो आधारमा भोटिङ राइट हुन्छ। त्यसपछि जति बढाए पनि भोटिङ राइट बढ्दैन, तर जति घटाउनुहुन्छ भोटिङ राइट बढ्दै जान्छ। सायद क्लियर भयो होला। अन्तर्राष्ट्रिय कन्भेन्सनमा चाहिँ यो डिस्ट्रिक्ट कन्भेन्सन र मल्टिपल कन्भेन्सनमा हो र इन्टरनेसनल कन्भेन्सनमा 25 मेम्बर बराबर 1 भोट हुन्छ र त्यसपछि हरेक 13 मेम्बर बढ्दै जाँदा एउटा भोटिङ राइट बढ्दै जान्छ। भनेको 25 + 13 भने 38 भयो, 1 भोट बढ्यो। त्यसपछि फेरि 13 बढाउनुहोस्, 13 बढाउनुहोस्, 13 बढाउनुहोस्, यसरी चाहिँ बढ्दै जान्छ। इच 1 भोट बढ्दै जान्छ, इच एडिसनल 13 मेम्बर। मेरो प्रेजेन्टेसन सकियो। अब